अब यहाँ का सीडीओ उनीहरुलाई त के छ त इनीहरुको बन्द भए पनि खुला भए पनि तलब आइहाल्छ भत्ता आइहाल्छ गाडी चढ्न पाइहालिन्छ हैन के जान्छ इनीहरुको जाने त जनताको हो नि अहिले सरकारले भ्याक्सिन लगाउनु पर्यो नि यहाँको स्थानीय तह सरकारलाई करोडौंको अरबौंको बजेट छ त्यो बजेटलाई प्रयोग गरेर भ्याक्सिन किन नलाउनुस् मुख्यतया भनेको स्थानीय सरकार लाचार छ हजुर हजुर जनताबाट चाहिँ ट्याक्स र कर लगेर प्राडो चाहिँ किनेका छन् साथीहरूले स्थानीय छोटे महाराजा धीराज भन्छु म यी छोटे राजा ताइन तुइका छोटे राजाहरूले अनि पुरा मस्ती गरेका छन् तर जनतालाई एउटा भ्याक्सिन किनेका छैनन् र आज पनि मेरो आग्रह म्याग्दीका साथीहरूलाई नो भ्याक्सिन नो ट्याक्स नो भोट यो कन्सेप्ट अब अगाडि बढाउनु पर्छ र यो आन्दोलन काठमाडौँबाट सुरु हुँदैछ र म्याग्दीमा पनि त्यो किसिमको आन्दोलन सुरु गर्छ सूर्योदय न्यूज हेरिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ नमस्कार म बादल शाही समाजको विकृति र विसङ्गतिको पर्दाफाश गर्ने हाम्रो अभियान जारी छ हामीले समाजका विभिन्न व्यक्ति र व्यक्तित्वहरूसँग भेटघाट गर्दै उहाँहरूको विचार उहाँहरूको काम र उहाँहरूको चाहिँ विभिन्न किसिमका गतिविधिहरूलाई समेट्दै त्यस्ता भिडियो सामग्रीहरू यहाँहरूलाई पस्नदै आइरहेका छौँ आज सूर्योदय न्युजमा हामीले एकजना अतिथिलाई भेटेका छौँ ज्ञानेन्द्र शाही अहिलेको पछिल्लो समय नेपालमा सबै युवाहरूको ढुकढुकी बन्न सफल ज्ञानेन्द्र शाही खास गरी त भ्रष्टाचार हुनुहुन्न भनेर भ्रष्टाचार विरुद्धको अभियान त हुनुहुन्छ आज म्याग्दी आइपुग्नु भएको छ उहाँसँग छोटो कुराकानी गर्न जाँदैछु सबैभन्दा पहिला ज्ञानेन्द्र शाही उहाँलाई स्वागत गर्न चाहन्छु नमस्ते सर हजुर नमस्कार हाम्रो म्याग्दी र यो सूर्योदय न्युजमा एकसाथ यहाँलाई हार्दिक स्वागत छ हस् धन्यवाद तपाईँ धौलागिरीमा आउनु भएको छ हाम्रो म्याग्दीमा पनि आइपुग्नु भयो धौलागिरी र म्याग्दीमा आउनुको खास उद्देश्य के छ सर यहाँको हाम्रो चाहिँ के हो भने हामीले गण्डक प्रदेशलाई निशुल्क एम्बुलेन्स सेवा सुरु गरौँ भनेर हामीले हजुर यहाँका प्रदेश प्रमुखहरूसँग पनि त्यो किसिमको छलफल चलायौँ हजुर जसरी यो स्वास्थ्य निर्देशकहरू हुनुहुन्छ प्रदेशको र हिजो बागलुङका सबै राष्ट्रिय सुरक्षा प्रमुखसहितको टिमसँग पनि सिडिओ सहितको टिमसँग पनि हामीले बस्यौँ अवस्था के छ त जस्तै हिजो पोखरामा अस्ति हामीले सबै निरीक्षण गरेर सबै कुरा ठिक छ भन्नुभयो र त्यस पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्देशकले पनि प्रदेश स्वास्थ्य प्रदेश प्रदेशको स्वास्थ्य प्रमुखले पनि तर आज बिहान मात्र 6 मान्छे अक्सिजनको कमीले मरेका छन् हामीसँग त्यो भिडियो आज पनि रेकर्ड छ जहाँ कि हामीले अक्सिजनको पोखरामा कुनै कमी छैन हामी अक्सिजन जति पनि छ भनेर त्यसरी तपाईँको सरकारी कर्मचारीको अर्थात् त्यहाँ स्वास्थ्यकर्मीको अर्थात् ती सम्बन्धित निकायको झुटको कारणले गर्दा आज बिहान 6 मान्छेको मृत्यु भएको छ छैन भने हामीलाई त्यसलाई प्रोसेस गरेर छिटो फास्ट बनाउने हो यहाँ के छ त समस्या एम्बुलेन्सको समस्या छ कि अर्थात् तपाईँको अहिले मान्छेहरू म्याक्सिमम् भनेको होम आइसोलेसनमा बसिया छ होम आइसोलेसनमा एउटा स्वास्थ्यकर्मीको टिम बनाएर होम आइसोलेसनमा पठाउने हो वास्तवमा यहाँ कहीँ कतै गरेको देखिँदैन अस्पतालमा सबै मान्छे आउन सक्दैन फेरि कोरोना भनेको कुनै उपचार छैन त्यो अस्पताल ल्याउनै पर्छ भन्ने पनि होइन यसको सबभन्दा राम्रो उपाय चाहिँ बरु अक्सिजनसहितको होम आइसोलेसन नै सबभन्दा राम्रो र सबभन्दा वैज्ञानिक तरिका त्यो हो त्यो वैज्ञानिक तरिका चाहिँ म्याग्दीमा यहाँ लागू गरेका छन् कि छैनन् त यहाँको सिडिओ साहबहरूले यहाँका स्वास्थ्यकर्मीको टिम यदि छैन भने बाहिरबाट मगाएर गरेका छन् कि छैनन् या विभिन्न एनजिओ आइएनजिओ जो स्वास्थ्य क्षेत्रमा काम गर्छन् उनीहरूलाई कसरी प्रयोग गरेका छन् त यदि गरेका छैनन् भने हाम्रो तर्फबाट चाहिँ के गर्न सक्छौँ त भनेर हामी आएका छौँ किनभने अहिले मुख्य अवस्था भनेको होम आइसोलेसनमा अक्सिजन सहित यदि भयो भने मान्छे ज्यादा बाँच्ने सम्भावना हाई हुन्छ किनकि टेक केयर हुन्छ नि त घरमा बस्यो भने त ज्यादा केयर हुन्छ अब अस्पतालमा आउने बित्तिकै अथवा अस्पतालमा तपाईँ थामी नसक्नु अवस्था छ यहाँ तपाईँको बेडहरू छैन भने म्याग्दीमा के छ त्यो पहिला बुझौँ र त्यो समस्याको समाधान गरौँ बागलुङमा पुग्नु भएको छ बागलुङको अवस्था के कस्तो रहेछ त अब बागलुङमा चाहिँ के छ भने अब होम आइसोलेसनमा चाहिँ भोलिबाट करिब सिडिओ साहबले हाम्रो हाम्रो ऋतु खड्का हुनुहुन्छ यो होम आइसोलेसनमा अर्थात् यो स्थानीय तहमा अत्याधिक ज्यादा काम गरिराख्नु भएको छ उहाँले निशुल्क उपचार गराइराख्नु भएको छ यहाँ बागलुङतिर टन्नै उहाँ लगायतको टिमलाई चाहिँ सिडिओ साहबले अब चाहिँ हामी तयार पार्नुपर्छ हामी सँगै काम गर्नुपर्छ भनेर हिजो संस्थान दिनुभएको छ त्यसपछि हामीले धौलागिरी अञ्चल अस्पताललाई पनि हेऱ्यौँ त्यहाँ पनि तपाईँ अक्सिजनको कमी छैन अलि एम्बुलेन्सको छ भन्ने भयो एम्बुलेन्स पनि आउँदैछ भन्ने कुरा भएको छ त्यस्तै अरू के सामग्रीहरू चाहिन्छन् हामीलाई भन्नुहोस् हामीले भनेर हिजो भनेका छौँ अनि बागलुङमा अनि मृत्यु रेट पनि बागलुङमा बढेको छ अब मुख्यतया भनेको स्थानीय सरकार लाचार छ हजुर हजुर जनताबाट चाहिँ ट्याक्स र कर लगेर प्राडो चाहिँ किनेका छन् साथीहरूले स्थानीय छोटे महाराजा धीराज भन्छु म यी छोटे राजा ताइन तुइका छोटे राजाहरूले अनि पुरा मस्ती गरेका छन् तर जनतालाई एउटा भ्याक्सिन किनेका छैनन् र आज पनि मेरो आग्रह म्याग्दीका साथीहरूलाई
नो भ्याक्सिन नो ट्याक्स नो भोट यो कन्सेप्ट अब अगाडि बढाउनु पर्छ र यो आन्दोलन काठमाडौँबाट सुरु हुँदैछ र म्याग्दीमा पनि त्यो किसिमको आन्दोलन सुरु गर्नुहुन्छ। सिधै स्वतन्त्र आन्दोलन गर्नुहोस्, नागरिकमा सडकमा आएर जकाजम गर्नुपर्छ भन्ने छैन। सिडिओ कार्यालयमा विज्ञप्ति दिनुहोस्, सामाजिक दूरी कायम गरेर साथीहरू उभिनुहोस्, जबसम्म यहाँ भ्याक्सिन किन्दैन तबसम्म कर तिर्दैन, एक रुपियाँ कर पनि नतिर्नुहोस्। किनभने भ्याक्सिन कति पर्छ? $4। दुईवटा भ्याक्सिन किन्ने हो भने $8, $8 भने 1000 रुपियाँ। यहाँ 1000 रुपियाँ कर त यिनले एकैछिनमा हामीसँग उठाउँछन्। 1 लाख कर उठाएर लिनेहरू जनताका लागि 1000 रुपियाँ खर्च गर्न सक्दैनन् भने अब पुग्दैन। कति छ नेपालको जनसङ्ख्या? 2,64,00,000 छ अघिल्लो डाटा अनुसार। ल, यसमा 60-70,00,000 मान्छेहरू विदेशमा होला। अहिले त जनसङ्ख्या बढिया छ नि त, 10 वर्ष अगाडिको डाटा हो नि त। अहिले केही बढेन, 45-40,00,000 त अरू बढिया छ भने करिब करिब मानौँ तपाईँको 2 करोड मान्छेहरू आरामसँग नेपालमा छन्। 2 करोड मान्छे छ अनि 10 लाख भ्याक्सिन ल्याएर हुन्छ? बाँकी तपाईँको तपाईँको 1,90,00,000 के गर्ने? त्यत्तिकै पुजाएर राख्ने, मान्छे मार्ने अनि भिख माग्ने अरूसँग? पैसा छ त, किन भइगयो त? यिनीहरूको भ्रष्टाचार गर्ने पैसा किन भइगयो नि? यही स्थानीय तहमा प्रत्येक स्थानीय तहले किन्न सक्दैन? किन्नु परेन? कति पर्छ? प्रत्येक स्थानीय तहहरूमा पुग्नु भएको छ, बागलुङमा पुग्नुभयो, पोखरामा पुग्नुभयो, सबै स्थानीय तहहरू नै ध्वस्त भएको देख्नुभयो कि कस्तो? यो कस्तो छ भने स्थानीय तहलाई रेगुलेट गर्ने बढी छैन, उनीहरूलाई कन्ट्रोल गर्ने मेकानिजम छैन, अनि त्यही भएर उनीहरू दादा बनेका छन्। म त जनप्रतिनिधि भन्दा पनि डन प्रतिनिधि भन्दा हुन्छ क्या, त्यो प्रवृत्ति देखाएका छन्। अब यहाँ म्याग्दीका युवा साथीहरूलाई मेरो आग्रह के छ भने, जबसम्म यहाँको स्थानीय तह र म्याग्दीको उसले भ्याक्सिन किनेर जनतालाई लगाउँदैन, तपाईँको जो अनुमोदन WHOबाट अनुमोदन प्राप्त भएका भ्याक्सिन, फेरि त्यो हावातालका भ्याक्सिन होइनन्, अनुमोदन प्राप्त भएका युरोप अमेरिकामा जुन भ्याक्सिन अहिले लगाएर मान्छेले मास्क नलगाएर व्यवसाय खोलिराखेका छ, एउटा भ्याक्सिन लगाउने बित्तिकै त मान्छेको मर्ने सङ्ख्या र सङ्क्रमण गर्ने सङ्ख्या त धेरै कम हुँदो रहेछ त, करिब करिब 99% तपाईँको त्यसले तपाईँको काम गर्छ, मान्छेलाई तपाईँको सङ्क्रमण हुनबाट बचाउँछ, अर्थात् सङ्क्रमण भइहाले पनि त्यो मान्छेमा त्यस्तो किसिमको तपाईँको अत्याधिक ज्यादा तपाईँको बिरामी पर्ने सम्भावना कम हुन्छ। त्यो भ्याक्सिन लगाएर जनता बचाउने कि यहाँ बन्द गरेर तपाईँको दुनियाँको व्यवसाय पनि सक्ने? अब यहाँका सिडिओ उनीहरूलाई त के छ त, यिनीहरूको बन्द भए पनि खुला भए पनि तलब आइहाल्छ, भत्ता आइहाल्छ, गाडी चढ्न पाइहालिन्छ, होइन के जान्छ यिनीहरूको? जाने त जनताको हो नि, अहिले सरकारले भ्याक्सिन लगाउनु पऱ्यो नि यहाँको स्थानीय तह सरकारलाई, करोडौँको अरबौँको बजेट छ, त्यो बजेटलाई प्रयोग गरेर भ्याक्सिन किन्न लाउनुहोस्। तपाईँ जति पनि म्याग्दीका युवा साथीहरू हुनुहुन्छ, मेरो आग्रह के छ भने प्रत्येक स्थानीय तहलाई भ्याक्सिन किन्नका लागि अब दबाब दिनुहोस्, होइन भने 1 रुपियाँ पनि कर नतिर्नुहोस्। जो जो गाउँपालिका र नगरपालिकाका प्रमुखले गाडी चढ्छन् भने चाबी थुत्नुहोस् र त्यो गाडी बेचेर पनि, अहिले बेचेर पनि भ्याक्सिन किन्नुहोस्। कति अब धनी राष्ट्रहरूले खोप लाउन नपाइरहेको अवस्थामा नेपाली जनताले खोप लाउनु चाहिँ एउटा सौभाग्यको कुरा हो, अवसरको कुरा हो। कसले भने स्थानीय तहले भनिरहेको छ त्यो उनीहरूलाई के छन् भने, अलिकति पढ्ने गर भन, जिन्दगीभरि कार्यकर्ता बनेर ढुङ्गा हानेर स्कुल जलाएर सडक बलाएर आएर तिमीहरूले यसरी भाषण गर्न मिल्दैन, कमसेकम गुगल हेर, पढ्ने गर, अध्ययनशील भन, अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ पढ भन। अमेरिकाले करिब करिब 200 मिलियन खोप बेच्ने भनेर घोषणा गरिसकेका छ फाइजर, विश्वका सबै धनी राष्ट्रले खोप लगाइसके, अनि यिनीहरूलाई आज खोप लगाउँदैछ रे, सौभाग्य हो। अलिकति लाज र शरम लाग्दैन रे? शरम मान भन शरम, लाज मान लाज, हुन पनि के छ त? इतिहासै स्कुल जलाएको, मान्छे कुटेको, टायर बालेको, त्यो इतिहासबाट आउनुभन्दा अलिकति पढ अध्ययन गर, त्यसपछि बोल। अहिले जुन कोभिडको जुन महामारी चलिरहेको छ, यस्तो अवस्थामा तपाईँले आफ्नो व्यक्तिगत हिसाबमा के कस्ता भनौँ न यो सुविधाहरू आफ्नो चाहिने सेवाहरू के कसरी प्रोभाइड? अब यहाँ सुन्नु, व्यक्तिगत रूपमा हामीले गर्न सक्ने एउटा हाम्रो टिम छ, निःशुल्क एम्बुलेन्स सेवा भनेर अहिले हामीले करिब करिब काठमाडौँ उपत्यका र गण्डकमा गरिकन हामी सुरु गरेका छौँ। काठमाडौँमा अस्ति म आउँदाको दिनसम्म हामीले 737 मान्छेको जीवन बचाएका छौँ भने, तपाईँको 2730 मान्छेलाई तपाईँको हामीले निशुल्क सेवा दिएका छौँ, होइन? आज पनि काठमाडौँमा 16 एम्बुलेन्स निशुल्क चल्छन् र गण्डकमा पनि अब निशुल्क एम्बुलेन्स चलाउनका लागि हामी अहिले तयारी अवस्था थालिरहेको छौँ र हामीले यहीँ गण्डकमा पनि एम्बुलेन्स ल्याएर उद्धार कार्य सुरु गरिसकेका छौँ। र अर्को कुरा चाहिँ, हाम्रा विभिन्न जिल्लामा छरिएका विभिन्न ठाउँमा साथीहरूले ठाउँ ठाउँमा क्याम्पेन गरिराखेका छन्, चाहे त्यो चितवनमा होस्, चाहे त्यो झापामा होस्, चाहे त्यो कञ्चनपुरमा होस्, चाहे त्यो कैलालीमा होस्, चाहे त्यो सुर्खेतमा होस्,
त्यहाँबाट हाम्रा कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ र हामी सरकार होइनौँ, हामीसँग त्यो किसिमको स्रोत छ भन्ने होइन। कहाँबाट आउँछ हामीसँग स्रोत? कसरी बिचरा त्यही 10,000-15,000 हामीले जो एम्बुलेन्स सेवा सुरु गर्दाखेरि मैले 15,000, अर्को विजय लामाले 15,000, निखिल उप्रेतीले 15,000, माग्ने बुढा केदार घिमिरेले 15,000, सर्वेन्द्र खनालले 15,000, डक्टर सुभाष घिमिरेले 15,000 लगायत सरोज सञ्जय अधिकारीले 15,000, भविष्वर शर्माले 15,000, हामीले यसरी सुरु गरे हो। हजुर हजुर होइन, अब अहिले चाहिँ केही साथीहरू हाम्रो त्यो अभियानमा भएका केही साथीले 50,000 केही 30,000 गरेर चलिराखेका छौँ। हामी त सरकार होइन नि त, हामीसँग त्यो किसिमको स्रोत र साधन त छैन नि। सरकारसँग त स्रोत पनि छ साधन पनि छ। सबभन्दा ठुलो कुरा सरकारलाई एक्टिभ बनाउने हो। युवा साथीहरू हुनुहुन्छ भने सरकारलाई रात दिन खबरदारी गरेर काम गराउने हो। तपाईँ सामाजिक सञ्जालमा एकदमै फेमस हुनुहुन्छ। सामाजिक सञ्जालमा यहाँको कुराहरू, यहाँको चाहिने विचारहरू छताछुल्ला हुन्छन् होइन। तपाईँको टिम समूह एकदमै बृहत् छ कि तपाईँ सिङ्गल हुनुहुन्छ कि खालि सञ्जालमा मात्रै? तपाईँ गलत हुनुहुन्छ, हाम्रो टिम अहिलेका दलभन्दा ठुलो छ। हजुर हजुर, हाम्रो 75 जनाको केन्द्रीय कमिटी छ। हजुर हजुर, 13 जनाको कार्यकारी समिति छ। हजुर, 13 जनाको कार्यकारी समिति पार्टी जस्तो हो कि कस्तो? हाम्रो पार्टी चाहिँ होइन, तर हाम्रो चाहिँ के छ भने सङ्गठन छ। हाम्रो विदेश विभाग छ, विश्वका तपाईँको 42 देशमा त हाम्रो सङ्गठन मात्रै छ होइन, अनि अन्तर्राष्ट्रिय कमिटी छ। त्यसपछि गइसकेपछि अहिले देशका करिब करिब तपाईँको आएर 52 जिल्लामा चाहिँ हाम्रो जिल्ला सङ्गठन छ। यत्रो रहेछ त फेरि राजधानी केन्द्रित भयो नि? कहाँबाट राजधानी केन्द्रित भयो? म्याग्दीमा बोल्दा तपाईँ आउँदै हुनुहुन्छ? होइन, म्याग्दीमा त हामी आयौँ त, यो अप्ठ्यारोको बेला त आयौँ नि। बिचरा जुम्ला, म मेरो गृह जिल्ला जान पाएको छैन, झन् म्याग्दीमा आइयो भन्नुहोस् न। तपाईँले आम युवाहरूलाई के भन्नुहुन्छ? मेरो युवा साथीहरूलाई के छ भने आग्रह भने नो भोट नो भ्याक्सिन, नो भोट नो ट्याक्स सुरु गर्नुहोस्। अब पनि तपाईँ सुतेर बस्नुभयो, अब पनि मेरो पार्टी भन्नु भने तपाईँ पढे लेखा मान्छे होइन, तपाईँ गवार हो, तपाईँ पशु हो, मान्छे होइन, 100% मान्छे होइन। ल, यस्तो महामारीको बेला त स्थानीय सरकारले मिलेर भ्याक्सिन किन्ने कि औषधि किन्ने कि होम आइसोलेसनमा परिचालन गर्ने कि गर्ने कि सत्ता र कुर्सीका लागि तपाईँको लडाइँ गर्ने यो समय हो? अब पनि यी दलका मान्छे हुन्, यी पार्टीका मान्छे हुन्, यी हुन् भनेर सोध्छन् भने युवाले तपाईँ भ्रममा हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ कति पढ्नुभयो? कसैले डिग्री गर्नुभयो, कसैले पिएचडी गर्नुभयो, तपाईँको पढाइ लेखाइको कुनै अर्थ रहँदैन। अब पनि यिनीहरूलाई तपाईँले चुनेर पठाउनु भयो, अब पनि यिनीहरूलाई नेता मान्न थाल्नु भयो, यिनीहरूलाई समाजका खम्बा हुन् भनेर थाल्नुभयो भने यी दलका नेता र यी अहिलेका राजनीति पार्टीका मान्छेहरूका यी जो मेन नेतृत्व छन् यिनीहरूलाई तपाईँले ठान्नुभयो भने तपाईँ भनेको पढे लेखेको सडेको मान्छे हो। 100% पढ्या होइन, सडे गर्नु पऱ्यो, बोल्नु पऱ्यो। यो बाबा यस्तो अवस्थामा बोल्नु होइन, तपाईँले भन्नुहोस् न अमेरिकामा के हुन्छ, युरोपमा के हुन्छ, र यही भुटानको हेर्नुहोस् त, 2 आफ्नो देशको नागरिक अलपत्र पर्दाखेरि एउटा तपाईँको चार्टर प्लेन चार्टर गरेर 2 नागरिकलाई उद्धार गरे, तर आज हाम्रो हजारौँ दिन तपाईँको 200 मान्छे मरिरहँदाखेरि संसद भवनमा तपाईँको नाराबाजी हुन्छ, सर्वोच्च अदालत अगाडिमा लाइन लागेर पद र कुर्सीका लागि लडाइँ र झगडा हुन्छ, यी राज्य छैनन्। ज्ञानेन्द्र शाही यो कुर्सीमा बस्ने र सरकारको चाहिँ खालि विरोध मात्रै गर्ने तत्त्व हो भनेर चाहिँ राजावादी तत्त्व भनेर खालको एउटा त्यस्तो खालको मान्छेहरूले पनि भनिरहेको छन् होइन। तपाईँ के भन्नुहुन्छ, खालि सरकारको विरोध गर्ने मान्छे भनेर भन्छ नि? अनि सरकारको विरोध गर्ने भइदियो भए तिमीहरूको एनएसएललाई घोग्रेठा कल्ने लगायो अरे, हामीले लगाएको के भन्नुहुन्छ तपाईँ सरकार? मलाई यिनीहरू कमेन्टै गर्नु छैन, कारण किनभने र यस्तो के हामीले कसको विरोध गर्छौँ भन्ने हो, हामीले त भ्रष्टाचारी चोर डाँका फटा अपराधीको विरोध गर्ने हो नि। चोर डाँका फटा अपराधीसँग पैसा पनि हुन्छ, शक्ति पनि हुन्छ, कार्यकर्ता पनि हुन्छन्, उनीहरूको त मुट्टु फुट्नु स्वाभाविक हो। ए बाबा, मैले औषधि खान्छु, त्यो औषधिले यदि मेरो शरीरमा इफेक्ट गरेन अथवा मलाई काम गरेन भने त्यो औषधिको के महत्त्व? यदि हामीले विरोध गर्दाखेरि यी भ्रष्टाचारी डाँका चोर फटा डाँकाहरूको मुट्टु कामेर हाम्रो विरोध गरेनन् भने त हामी सबैलाई भएनौँ नि। कारण त्यो कहिले राजावादी भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्, हिम्मत र दम छ भने मसँग फेस टु फेस आएर देखाऊ न, प्रमाण देऊ, बोल। त्यसपछि अनि अर्को कुरा, राजावादी हुनु कसैलाई शरापको कुरा हो? यो देश त्यही राजाले आर्ज्या हो, मार्क्सले आर्ज्या होइन, मार्क्सवादीले मार्क्सले पनि आर्ज्या देश होइन, लेनिनले पनि आर्ज्या देश होइन, माओले पनि आर्ज्या देश होइन, फेरिगेडी एल्गेसले पनि आर्ज्या देश होइन, होचिमिन्न कुनै पनि यी मार्क्सवादी लेनिनवादीले यो देश आर्ज्या होइन। यो देश त्यही राजा पृथ्वीनारायण शाह, त्यही बहादुर शाह, त्यही तपाईँको महेन्द्र शाहको आर्जितबाट यो देशमा नै आयो। त्यसमा चाहिँ मेरो के छ भने कसैले म राजावादी हुँ भन्छ भने वास्तवमा म चाहिँ राजावादी होइन। यदि कसैले राजावादी हुँ भने गौरव गर्ने हो क्या, बरु मार्क्सवादी हो भने घिन्न नै हो। अब चाहिँ त्यो अवस्था भने के योगदान छ यो देशमा उनीहरूको? तिब्बतसँग युद्ध गर्दाखेरि मार्क्सको सेना गएको थियो, अङ्ग्रेजसँग युद्ध गर्दाखेरि मार्क्सको सेना गएको थियो कि लेनिनको सेना गएको थियो? अनि के का मार्क्सवादी भनेर फोटो टाँसेर हिँड्छौ भने के को गौरव गर्छौ?
जसको इतिहास भनेको ढङ्ग बाहेक केही छैन, जसको इतिहास अपराधी गतिविधि बाहेक केही छैन। भनेपछि अहिले राजा आए पनि केही फरक पर्दैन? ए बाबा, नेपाली जनताले मान्छन् भने राजा आऊ या अन्य कुनै दलको मान्छे आऊ, तपाईँलाई के को फरक पर्छ? तपाईँलाई के को टाउको दुख्छ, मलाई के को टाउको दुख्छ? जो आए पनि सही हिसाबमा काम हुन पऱ्यो, राम्रो काम हुन पऱ्यो। यिनै दलका नेताहरू पनि सत्तामा बसेर राम्रो काम गर्दा आज यिनीहरूको सपोर्ट गरेर हिँड्थ्यौँ नि हामी। अब हजुर म्याग्दी जिल्लामा आउनुभएको छ, अब आउँदा बित्तिकै यहाँलाई हामीले भेटेका छौँ, अब के गर्नुहुन्छ, यहाँ कहाँ कहाँ जानु? अब हेरौँ न, पहिला सिडिओ साहबसँग वार्ता गरौँ के छ अवस्था, त्यो अवस्था बुझिसकेपछि के अस्पताल हेरौँ र त्यो अवस्था बुझिसकेपछि मात्र हामी त्यो काम गर्न सक्छौँ। मेन कुरा चाहिँ होम आइसोलेसनलाई हामी बढी ज्यादा फोकस गर्छौँ लाग्दैन। हामी अन्तमा छौँ, के भन्नुहुन्छ अन्त? अब मेरो भनाइ के छ साथीहरू, उड्नुहोस् जाग्नुहोस् हेर्नुहोस्। कुन पार्टीमा तपाईँ हिजो हुनुहुन्थ्यो आज हुनुहुन्छ त्यसमा मतलब होइन, तर ती पार्टीका मान्छेले गलत गरेपछि तिनका विरुद्धमा बोल्न सक्नु ठुलो कुरा हो। उड्नुहोस् जाग्नुहोस्, तपाईँ युवा साथीहरू जाग्नु भएन मात्र यो मुलुक सुरक्षित हुन्छ, होइन भने भोलि तपाईँकै आफन्तहरू मर्छन्, तपाईँ पनि मर्न सक्नुहुन्छ यो कोभिडको लागि। म्याग्दीमा र म्याग्दीका जति पनि यहाँको शुभचिन्तकहरू हुनुहुन्छ, आम जनताहरूलाई के भन्नुहुन्छ? सचेत बन्नुहोस्, सक्षम बन्नुहोस् र दुधलाई दुध र पानीलाई पानी भन्न सक्नुभयो भने तपाईँको जीवन सफल हो, अरू केही पनि होइन, बायस हुनु भएन। थ्याङ्क यू सर। हस्, धन्यवाद।